नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर लाइभ अन कान्तिपुर टेलिभिजन एचडी। म दिपाञ्जली तपाईको साथमा र प्रत्येक हप्ता दक्ष अनुभवी चिकित्सकलाई निम्त्याएर यो प्रोग्राममा हामी कुराकानी गर्दछौँ तपाईको स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा। सो हेल्थ इज वेल्थ, वी अल नो द्याट। हामी सबैलाई थाहा छ स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो र स्पेशली अब कुरा गर्नुपर्दा यो सेप्टेम्बर महिना 29 तारिक यानि कि 29th of September हामी सेलिब्रेट गर्न गइरहेका छौँ वर्ल्ड हार्ट डे यानि कि मुटु दिवस रहेको छ। सो अब मुटु भनेपछि एउटा एकदमै संवेदनशील अर्गन, एउटा संवेदनशील पार्ट जसको बिना सायद हामी वी क्यान नट इभन इमेजिन आवर लाइफ्स। सो मुटुको जुन फङ्सन रहेको छ त्यो हाम्रो बडीमा एकदमै इम्पोर्टेन्ट छ, वी अल नो द्याट। र मुटुसँग सम्बन्धित धेरै किसिमका रोगहरू पनि छन्, तर मुटु रोगहरूमा शल्यक्रियाको पनि एउटा एकदमै इम्पोर्टेन्ट भूमिका रहेको हुन्छ ट्रिटमेन्टको दौरानमा। सो आज हामी कुराकानी गर्दैछौँ मुटु रोग र त्यसमा चाहिने किसिमका शल्यक्रियाहरूको बारेमा। र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ हाम्रो अतिथि आज डाक्टर विजय जी राजवंशीज्यू। उहाँ हुनुहुन्छ प्रिन्सिपल कन्सल्टेन्ट कार्डियक सर्जन, त्यसै गरी हेड अफ डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी फ्रम नेपाल मेडिसिटी हस्पिटल। सो उहाँसँग हामी कुराकानी अगाडि बढाउँछौँ एकैछिनपछि। अहिलेको लागि लेट्स हेभ अ लुक एट हिज प्रोफाइल भिडियो। डाक्टर विजय जी राजवंशी उहाँ एक अनुभवी हार्ट सर्जन हुनुहुन्छ जसले यस क्षेत्रमा करिब 18 वर्षको लामो अनुभव बटुल्नु भएको छ। उहाँ हाल नेपाल मेडिसिटी हस्पिटलको डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरीको प्रमुख अनि वरिष्ठ कार्डियक सर्जन पनि हुनुहुन्छ। डाक्टर राजवंशी कार्डियक सोसाइटी अफ नेपालका वर्तमान अध्यक्ष पनि हुनुहुन्छ, जुन संस्था मुटुको उपचार गर्ने स्वास्थ्यकर्मीहरू आबद्ध भएको ठूलो संस्था हो। उहाँले एमबीबीएस को अध्ययन भारतको जवाहरलाल नेहरू मेडिकल कलेजबाट गर्नुभयो। बङ्गलादेशको बीएसएम मेडिकल युनिभर्सिटी नेशनल इन्स्टिट्युट अफ कार्डियोभास्कुलर डिजिज मार्फत एमएस इन कार्डियोभास्कुलर एन्ड थोरासिक सर्जरी पनि गर्नुभयो। उहाँ कार्डियक सर्जरीमा क्लिनिकल फेलोशिपका लागि अमेरिकाको प्रतिष्ठित मेयो क्लिनिकमा जानुभयो, जुन अस्पताल धेरै वर्षसम्म विश्वकै नम्बर 1 अस्पताल हुन सफल भएको छ। तत्पश्चात उहाँले येल युनिभर्सिटी स्कुल अफ मेडिसिन न्यू हेभनमा पनि जानुभयो र उहाँले त्यहाँबाट एडल्ट कार्डियक सर्जरीमा एडभान्स क्लिनिकल फेलोशिप पनि गर्नुभयो। यसभन्दा अघि उहाँ कन्सल्टेन्ट कार्डियक सर्जनको रूपमा शहीद गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा सेवारत हुनुहुन्थ्यो। उहाँको अहिलेसम्मको करियरमा 5000 भन्दा बढी मुटुको शल्यक्रिया पनि गरिसक्नु भएको छ। नेपालमा एओर्टा सर्जरीको स्थापना गर्न अनि अघि बढ्नमा उहाँको ठूलो योगदान रहेको छ, जस अन्तर्गत उहाँले 30 भन्दा बढी शल्यक्रियाहरू पनि गरिसक्नु भएको छ। उहाँले नेपालमा मुटु रोग सम्बन्धी विभिन्न शैक्षिक कार्यक्रमहरू पनि गर्दै आउनु भएको छ। उहाँले उपाध्यक्ष भएर एसिया पेसिफिक सोसाइटी अफ कार्डियोलोजीमा पनि धेरै समय सेवारत हुनुभयो। साथै उहाँ एसोसिएसन अफ थोरासिक एन्ड कार्डियोभास्कुलर सर्जन अफ एसियाका काउन्सिल मेम्बर पनि हुनुहुन्छ। पेशाले निकै व्यस्त चिकित्सक भए तापनि उहाँ आफ्नो पारिवारिक जीवनमा उत्तिकै रमाउनुहुन्छ। फुर्सदको समयमा सक्दो आफ्नो परिवारसँग समय बिताउने प्रयास पनि गर्नुहुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्मेलनहरूमा पनि उहाँले आफ्नो प्रस्तुतिहरू दिँदै आउनु भएको छ। विभिन्न जर्नलहरूमा मुटुको शल्यक्रिया सम्बन्धी उहाँका लेखहरू पनि प्रकाशित हुँदै आएका छन्। आजको हाम्रो कार्यक्रम डाक्टर कान्तिपुरमा नेपाल मेडिसिटी हस्पिटलका प्रिन्सिपल कन्सल्टेन्ट कार्डियक सर्जन डाक्टर विजय जी राजवंशी हुनुहुन्छ। यस आजको हाम्रो अतिथि डाक्टर विजयजी राजवंशीज्यू हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार डाक्टर साहब एन्ड वेलकम टु डाक्टर कान्तिपुर। नमस्ते, थ्याङ्क यू फर ह्याभिङ मी अन दिस शो। सो अब 29th of September वी आर सेलिब्रेटिङ वर्ल्ड हार्ट डे र हार्ट भनिसकेपछि एभ्री वान इज रियली कन्सर्न अबाउट इट र हामी धेरै कुरा पनि गर्छौँ, तर कुराकानी गर्छौँ हार्ट डिजिजको बारेमा। तर आज हामी स्पेसली फोकस गर्छौँ हाम्रो कन्भर्सेसन अन हार्ट सर्जरिजको बारेमा, जसको तपाईँ एउटा स्पेसलिस्ट पनि हुनुहुन्छ होइन डाक्टर साहब। सो मेन थिङ इज एउटा यस्तो टेक्नोलोजी छ जुन तपाईँहरूले मेडिसिटीमा इन्ट्रोड्युस गर्नुभयो, जुन तपाईँ आफैले पनि लिड गर्नुभएको छ होइन। सो यसलाई भनिन्छ एक्मो टेक्नोलोजी। आई थिङ्क आई सुड स्टार्ट माई क्वेसन फ्रम हियर। एक्स्ट्रा कर्पोरल मेम्ब्रेन अक्सिजनेसन भनिन्छ जसलाई एक्मो टेक्नोलोजी। यो टेक्नोलोजीको बारेमा कुरा गरौँ सबैभन्दा फर्स्टमा। वाट इज एक्मो टेक्नोलोजी?
एक्मो भनेको त्यही हजुरले जुन भन्नुभयो एक्स्ट्रा कर्पोरल मेम्ब्रेन अक्सिजनेसन भन्छ। यो चाहिँ एउटा उपकरण या एउटा इक्विपमेन्ट हो जसबाट चाहिँ हामीले आकस्मिक रूपमा मुटु र फोक्सोलाई सहयोग गर्न सकिन्छ र यो गर्ने भनेको मैले जुन भने आकस्मिक रूपमा गर्दछौँ र यसको प्रिन्सिपल भनेको चाहिँ जुन हामीहरूले मुटुको शल्यक्रिया गर्दाखेरि हार्ट लङ मेसिन भन्छौँ। एउटा यन्त्र हुन्छ जसले चाहिँ हार्ट र लङको काम गर्छ। हार्टकोमा चाहिँ पम्प हुन्छ जसले चाहिँ मुटुको जस्तै रगत पम्प गरेर सर्कुलेसन मेन्टेन गर्छ र लङको काम चाहिँ एउटा अक्सिजनेटर हुन्छ। यो अक्सिजनेटरले चाहिँ शरीरको कार्बन डाइअक्साइड निकालेर र शरीरमा अक्सिजनको मात्रा बढाइदिन्छ र यो उपकरण चाहिँ हामीहरूले पाइपबाट विभिन्न ठाउँबाट कहिलेकाहीँ छातीबाट या इभन खुट्टाको रगत नलीहरूबाट चाहिँ त्यो मेसिनमा जोडेर अनि त्यसपछि युज गरिन्छ। यो उपकरण हुन त एकदम रिसेन्ट होइन, इट हेज बिन देयर इन नेपाल फर आई थिङ्क एटलिस्ट अराउन्ड मोर देन 10 years। तर यसको इम्पोर्टेन्स आउन थालेको चाहिँ अहिलेको जुन पेन्डेमिकले गर्दाखेरि चाहिँ इट हेज कम इन टु प्रोमिनेन्स। मैले यो फ्राइडे मात्र हेरिरहेको थिएँ, हामीहरूको एउटा एल्सो रेजिस्ट्री भन्ने हुन्छ भनेको एक्स्ट्रा कर्पोरेट लाइफ सपोर्ट अर्गनाइजेसन वर्ल्ड वाइड हो जुनमा नेपाल मेडिसिटी पनि वी अल्सो अ मेम्बर। त्यसमा विश्वभर अहिलेसम्म अलमोस्ट 1,75,000 चोटि चाहिँ एक्मो प्रविधि युज गरेको छ संसारभरि। त्यसमध्ये कोभिडमा चाहिँ अलमोस्ट 8,500 जति युज भएको छ वर्ल्ड वाइड। तर विशेष गरी यो चाहिँ नर्थ अमेरिका र युरोपमा युज भएको छ। एसिया पेसिफिक रिजनमा अलमोस्ट अराउन्ड 130 पेसेन्ट्समा युज भएको छ। हामीहरूले चाहिँ यो कोभिडको दौरानमा 3 जना बिरामीमा यो युज गरेर किनभने कस्तो भने दिज आर पेसेन्ट्स जसलाई चाहिँ यो सपोर्ट गरेन भने दे आर नट गोइङ टु सर्भाइभ। अनफर्चुनेटली यसको पनि कम्प्लिकेसन्सहरू छन्। Worldwide results is also only 50%. So people who require ECMO, उहाँलाई ECMOमा राखेपछि चाहिँ only 50% actually survive out of hospital survival. But this is something like a last resort. र मैले के देख्छु भने यो ECMO प्रविधि चाहिँ is going to become very big worldwide in future. Okay. So यहाँले भन्नुभएको चाहिँ क्रिटिकल पेसेन्टहरूको लागि इट्स भेरी हेल्पफुल होइन। सो वी अल नो अबाउट भेन्टिलेटर्स, हुन त भेन्टिलेटर्सको बारेमा पनि हामीलाई छ। सो एक्मो एन्ड भेन्टिलेटर्स इज इट क्वाइट सेम? नट एक्ज्याक्टली, किनभने यो मेसिनबाट चाहिँ फोक्सोको पनि काम गर्छ र मुटुको पनि काम गर्छ। यसबाट चाहिँ कस्तो भने तपाईँले मुटुलाई मात्र सपोर्ट गर्न सक्नुहुन्छ, फोक्सोलाई मात्र सपोर्ट गर्न सक्नुहुन्छ र मुटु र फोक्सो दुवैलाई सपोर्ट गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि भेन्टिलेटरमा राखेर पनि बिरामीलाई हामीले शरीरमा अक्सिजनको मात्रा बढाउन नसकेपछि चाहिँ त्यसपछि यो एक्मो प्रविधि अगाडि आउँछ। अलराइट। सो जस्तै बिरामीको कुन अवस्थामा चाहिँ यो बस आर्टिफिसियल सपोर्ट सिस्टम या यसको आवश्यक पर्दछ, जस्तै एक्मोको आवश्यकता पर्दछ होइन, कुन लेभल? जस्तै अब यो कोभिडले पनि धेरै कुरा सिकायो। कोभिडको प्रमुख कम्प्लिकेसन्स भनेको नै शरीरमा अक्सिजनको मात्रा कम हुनु हो। सो त्यस कारणले गर्दाखेरि यो चाहिँ कुन लेभलमा गइसकेपछि चाहिँ नि एक्मो सपोर्टमा चाहिँ राखिन्छ बिरामीलाई? सो यो एक्मो प्रविधि चाहिँ खास सुरु भएको चाहिँ कस्तो भने मुटुको शल्यक्रियापछि सपोर्ट गर्नलाई हो। किनभने हामीहरूले मुटुको शल्यक्रिया गर्दाखेरि कहिलेकाहीँ मुटु धेरै नै कमजोर हुन्छ। कमजोर मुटु अपरेसन गरिसकेपछि कमजोर हुँदाखेरि अलिकति रिकभर गर्नलाई टाइम लाग्छ र कहिलेकाहीँ इभन मुटुको शल्य गरिसकेपछि, किनभने हामीले मुटुको शल्यक्रिया गर्दाखेरि चाहिँ मुटुलाई बन्द गर्छौँ। यो हार्ट लङ मेसिनमा राखेर मुटुलाई एउटा स्पेसल सल्युसन दिएर मुटुलाई बन्द गर्छौँ, फोक्सोलाई पनि बन्द गर्छौँ। सो त्यो पिरियडमा चाहिँ दिस मेसिन वर्क्स एज द हार्ट एन्ड लङ। हामीहरूले शल्यक्रिया गर्छौँ, त्यसपछि चाहिँ अगेन हामी रिभाइभ गर्छौँ हार्टलाई। त्यसले गर्दाखेरि प्राथमिकता सुरुमा यो डेभलप भएको चाहिँ हार्ट सर्जरीलाई सपोर्ट गर्नलाई हो, तर ग्रेजुअली यसको रोल एक्सप्यान्ड हुँदै गएको छ। यो हामीहरू अहिले युज गर्छौँ इभन लङ डिजिजहरूमा, जस्तै एकदम कृत्रिम लङ्स इन्फेक्सनहरू, निमोनियाहरू। अनि अब यो प्रोमिनेन्स आयो अघि हजुरले जुन भन्नुभयो कोभिडमा,
पहिला योभन्दा अगाडि सार्सको जुन पेन्डेमिक त हुन पाएको थिएन त्यो बेला पनि एकदमै युज भएको थियो। कहिलेकाहीँ ड्राउनिङमा हामी युज गर्छौँ र कहिलेकाहीँ कुनै कुनै विषादीहरूले गर्दाखेरि स्पेसली नेपालमा मैले देखेको चाहिँ यो एल्युमिनियम फस्फाइड पोइजनिङ भन्छ नि, जुन मुसा मार्नलाई युज गर्ने त्यो पोइजनले चाहिँ त्यो अब कहिलेकाहीँ सुसाइड अटेम्प्ट्सहरू गर्दाखेरि चाहिँ यो पोइजनले चाहिँ हार्टलाई एकदमै डिप्रेस गर्छ। त्यस्तोमा चाहिँ हामीहरूले इभन नेपाल मेडिसिटीमा आई थिङ्क 3 पेसेन्ट्समा युज गरेको छौँ। ओके, सो द रेट्स आर क्वाइट गुड, रिजल्ट्स आर क्वाइट गुड यसको? एक्सेप्टेबल इन्टरनेसनली। मैले अघि जुन सुरुमा भने देयर इज अलमोस्ट 50% मोर्टालिटी। हामीहरूकोमा चाहिँ 9 जना बिरामीमा युज गरेका छौँ। तीमध्ये हामीहरूले वी आर एबल टु 3 people वर एबल टु सर्भाइभ, 2 सर्भाइभड आउट अफ हस्पिटल डिस्चार्ज अनि एकजना चाहिँ खास एक्चुली माउन्टेनियर हुनुहुन्थ्यो। मकालु क्लाइम्ब गर्दाखेरि हि गट लस्ट। हि वाज अ डक्टर, हि वाज एनेस्थेटिस्ट, बेहोस गर्ने डक्टर साहब हुनुहुन्थ्यो उहाँ चाहिँ। बट हि वाज इन्टु माउन्टेनियरिङ, हि गट लस्ट मकालुमा हराउनु भएको थियो। एन्ड देन वेन दे ब्रट हिम टु अस, हि वाज इन अ भेरी क्रिटिकल केस। हि अलमोस्ट एक्सपायर्ड इन द आइसियु इन द सेन्स मुटु र फोक्सो बन्द भएको थियो र त्यसपछि हामीले एक्मो प्रविधिमा हालेर 3 days जति राखेर अनि त्यसपछि उहाँको फ्यामिली दे वान्टेड टु सिफ्ट टु ब्याक टु सिङ्गापुर जहाँ उहाँ काम गर्नुहुन्थ्यो। सो देन वी युज द पोर्टेबल एक्मो टु सिफ्ट। सो त्यसै कारण अघि मैले जुन भनिनँ त्यसमा यो एक्मोको रोल अझ कस्तो एक्सप्यान्ड भइरहेछ भने इभन हामीहरूले जस्तै हार्ट कार्डियक अरेस्ट भन्छ नि, हार्ट एट्याक भन्दा पनि मुटु बन्द हुने। किनभने जहिले पनि जुन बिमारीमा पनि ग्रेजुअली गएर हार्ट कमजोर भएर बन्द हुन्छ, फोक्सो काम गर्दैन। त्यस्तोमा चाहिँ अहिले नयाँ प्रविधि के आएछ भने इमर्जेन्सी बेसिसमा हामीले इमर्जेन्सीमै एक्मो हाल्छौँ। त्यो भएपछि हार्ट र लङ काम गर्न थाल्छ। त्यसपछि वी ट्राई एन्ड समटाइम्स यु डोन्ट ह्याभ टाइम, बिरामीहरू आउँदाखेरि उहाँहरूको मुटु बन्द हुन्छ, त्यस्तोमा चाहिँ हामी क्विकली एक्मोमा राख्छौँ एन्ड देन वी इन्भेस्टिगेट फर्दर। अरू भनेको जुन अहिले मैले भने हाल ट्रान्सपोर्ट सिस्टममा पनि क्रिटिकल पेसेन्टहरू ट्रान्सपोर्टमा पनि युज हुन्छ र इभन हार्ट ट्रान्सप्लान्टमा मुटुको जुन अङ्ग प्रत्यारोपण गर्छौँ नि मुटुमा, त्यसमा चाहिँ युजली हामीहरूको 6 to 8 आवर्सको इन्टरम पिरियड हुन्छ। त्यो भित्रमा चाहिँ एकजनासँग जुन निकालेर डोनर भन्छौँ उहाँसँग निकालेर हामीले चाहिँ रेसिपिएन्टमा गर्नुपर्छ। तर यो प्रविधि आएपछि द्याट ड्युरेसन, किनभने हामीले त्यो डोनर मुटुलाई पनि यो प्रविधिमा राखेर त्यो ड्युरेसन बढाउन सकिन्छ। अब हामीहरूका मुटुको अङ्ग प्रत्यारोपण चाहिँ छैन, तर कस्तो भने विदेशमा स्पेसली डिफ्रेन्ट प्लेसेसमा युजली जस्तै अमेरिकामा चाहिँ यु हेभ लाइक अ 2 or 3 hours को ट्राभल पिरियड वे हामीहरू ट्राभल गरेर प्लेनबाट प्रोक्योर गर्छौँ अनि लिएर आउँछौँ। तर अब यो प्रविधि आएपछि यु क्यान इभन गो मोर फर्दर। सो त्यसै कारण यो प्रविधि चाहिँ आई थिङ्क इज गोइङ टु एक्सप्यान्ड। र अर्को भनेको यसमा चाहिँ कस्तो भने यही क्रिटिकल पेसेन्ट्सहरू आउँछ, कुनैको एकदम इमर्जेन्सी सर्जरी गर्नुपर्छ या इभन हृदयघात भएर आउँदाखेरि मुटु एकदम कमजोर हुन्छ, यो प्रविधिमा राखेर अनि त्यसपछि हामीहरूले एन्जियोप्लास्टी जुन स्प्रिङ या बलुन हाल्ने भन्छ त्यो गर्छौँ, इभन मुटुको शल्यक्रिया गर्छौँ। त्यसै कारण आई थिङ्क यो प्रविधि चाहिँ वर्ल्ड वाइड इज एक्सप्यान्डिङ र राम्रो कुरा भनेको नेपालमा पनि अभाइलेबल छ र यो प्रविधि चाहिँ बढ्दै जानेछ। सो भनेपछि नेपालमा पनि यसको फ्युचर चाहिँ राम्रो नै रहेको छ। सो विशेष गरी भनिन्छ कि संसारमा एकदमै जटिल किसिमका शल्यक्रियाहरू चाहिँ 7 प्रकारका छन् रे हैन, र यसमा पनि मुटुको पनि अनेक किसिमको शल्यक्रियाहरूमध्ये जटिल पनि छन् र त्यसमा पनि थोरासिक आर्टेरिक डिस्क सेक्सन भनिन्छ यसलाई। सो यो रिपेयर हो भनेर भनिन्छ। यो किसिमको सर्जरी चाहिँ इट्स क्वाइट क्रिटिकल एन्ड इट्स डेन्जरस पनि भनेर भनिन्छ हैन। सो यो कस्तो किसिमको शल्यक्रिया हो डाक्टर साहब? सो यो भनेको चाहिँ एओर्टिक डाइसेक्सन भनेको चाहिँ कमनली हुने भनेको हाम्रो चाहिँ कस्तो हुन्छ, मुटु हुन्छ र मुटुबाट निस्कने मूल रगत नली हुन्छ जुन चाहिँ छातीबाट पेटमा भएर खुट्टामा जान्छन् र यसले चाहिँ विभिन्न ठाउँमा हाँगा दिँदै जान्छ। जस्तै पहिलो हाँगाहरूले त मुटुलाई नै सप्लाई गर्छ, हामी कोरोनरी आर्टरिज भन्छौँ। त्यसपछि दायाँ हात, दायाँ मस्तिष्क, बायाँ साइडको मस्तिष्क, बायाँ हात अनि छाती, सानो आन्दा ठुलो आन्दा, यसको हाँगाहरू हुन्छ। यो डाइसेक्सन भनेको चाहिँ यो मूल रगत नली चाहिँ च्यात्नु। युजली हुने भनेको चाहिँ एउटा चाहिँ वंशागत कारणले हुन्छ यो जेनेटिकल डिसअर्डर्सहरूमा, अर्को चाहिँ ग्रेजुअली ओभर एज। अब कुरा आउँछ कस्तो भने त्यही उच्च रक्तचाप, मधुमेह, स्मोकर्सहरूमा चाहिँ यो एन्युरिजम डेभलप हुन थाल्छन्
जो एनुरिजम जति ठुलो हुँदै गयो मैले एक्सप्लेन गर्दाखेरि साधारणतः एक्सप्लेन गर्दाखेरि चाहिँ बलुन जस्तै हो तपाईँ बलुन फुक्न अगाडि जुन त्यो बलुनको वालको स्ट्रेङ्थ हुन्छ नि त्यो तपाईँ बलुन फुक्दै गएपछि त्यो वाल कमजोर हुँदै जान्छ नि एक्ज्याक्टली त्यो हाम्रो एउटा पनि त्यस्तै एक्ज्याक्टली मूल रगतनली पनि त्यस्तै हो त्यो कमजोर हुँदै गएपछि त्यो भित्ता च्यात्न सक्छ भित्ता च्यातेपछि चाहिँ कहिलेकाहीँ यो एकदम जटिल रोग हो विदिन 24 आवर्स 50% अफ द पिपल डाई अनि अब अर्को इम्पोर्टेन्ट कुरा आई थिङ्क तपाईँको यस माध्यमबाट पनि भन्न चाहन्छु हामीहरूले विश्वको तथ्याङ्क हेर्ने हो भने नेपालमा हाम्रो पपुलेसनको क्यालकुलेट गर्दाखेरि एभ्री इयर अराउन्ड 300 डाइसेक्सन्स हुन्छ तर नेपालमा हामीहरू जुन कार्डियाक मुटुको शल्यक्रिया गर्ने इन्स्टिट्युसनहरू सबै हेर्दाखेरि हामीले 30 वटा पनि गर्दैनौँ भनेको त 90% अफ दिज पिपल डोन्ट इभन रिच द हस्पिटल हजुर अब आयो शल्यक्रियाको पार्टी अब यो किन एकदम जटिल र एकदमै च्यालेन्जिङ सर्जरी किन हो भने चाहिँ हामीहरूले त्यो मूल रगत नली पुरा फेर्नुपर्छ हामी हार्ट लङ मेसिनमा राख्छौँ र कहिलेकाहीँ के हुन्छ भने त्यो मस्तिष्कमा जाने रगत नलीहरू पनि इन्भल्भ हुन्छ त्यस्तो अवस्थामा चाहिँ हामीहरूले चाहिँ सर्कुलेसनै बन्द गर्नुपर्छ अघि मैले एक्मोको कुरा गरेँ जसमा चाहिँ मुटु र फोक्सोलाई सहयोग गर्ने तर यसमा चाहिँ हामीहरूले रक्त सञ्चालन नै बन्द गर्छौँ त्यो कसरी गर्छौँ भने शरीरको नर्मल तापक्रम हामीले भन्दाखेरि 37.6 डिग्रिज भन्छ त्यो तापक्रमलाई हामीले 18 डिग्रिजमा लैजान्छौँ बिस्तारै ग्रेजुअली ओभर अ प्रोसेस अनि एउटा 30 to 45 मिनट्सको विन्डो पिरियडमा हुन्छ जसमा चाहिँ हामी वी स्टप द एन्टायर सर्कुलेसन किनभने ब्लड भएपछि त हामीले भिजन हुँदैन देख्न सकिँदैन र त्यो 30 मिनट्सको पिरियडमा हामीले जुन गर्नुपर्ने जुन रगत नली करेक्ट गर्नुपर्ने त्यो गर्छौँ र यो पनि हामीले नेपालमा अलमोस्ट 35-40 पेसेन्ट्सहरूलाई गरिसकेका छौँ र मेरो स्पेसालिटी पनि यही हो म अब येल युनिभर्सिटीमा हुँदाखेरि चाहिँ यही सम्बन्धी नै अलमोस्ट मोर देन अ इयर यही सम्बन्धी अब तालिम हासिल पनि गऱ्यौँ त्यसपछि यही सम्बन्धी पनि काम गरिरहेको थियौँ र नेपालमा आएर पनि यही सम्बन्धी मेजोरिटी अफ द सर्जरीहरू चाहिँ मैले गरिरहेको छु र इभन अहिले नेपाल मेडिसिटीमा पनि गरिरहेको छु सो जस्तै यहाँले भन्नुभयो कि नेपालको पपुलेसनको कन्टेक्समा मोस्ट अफ द पिपल दे डोन्ट नो अब त्यो नली नै फुटिसक्यो या वाल कमजोर भइसक्यो भन्ने हिसाबले सो वाट काइन्ड अफ हिन्ट्स हाम्रो बडीले दिने साइन्स एन्ड सिम्टम्स कि अब मेरो चाहिँ नि डाइसेक्सन गर्नुपर्ने हो या त्यसमा प्रब्लम देखियो भन्ने किसिमको चाहिँ कस्तो हिन्ट एन्ड सिम्टम्स हामीले फेस गर्नुपर्छ अब अनफर्चुनेटली यो रोग चाहिँ युजली सिम्टम बिना हुन्छन् एसिम्टोमेटिक भन्छौँ अब शङ्का गर्न सकिने ठाउँ भनेको चाहिँ फ्यामिली हिस्ट्री कसैको मुटुको रगत नलीको यो एउटाको अपरेसन गरेको छ फ्यामिली फर्स्ट डिग्री या सेकेन्ड डिग्री देन एकचोटि चेक गर्न जानु उचित हुन्छ हामीहरू सिन्ड्रोमहरू भन्छौँ यो मार्फन सिन्ड्रोम्स कतिवटा सिन्ड्रोम चाहिँ बच्चाहरूमा पनि पिडियाट्रिसियन या अडल्ट चिकित्सकहरूले थाहा पाउँछ किन एउटा क्यारेक्टरिस्टिक फिजिकल अपियरेन्स हुन्छ त्यस्तोमा पनि एउटा हामी युजली जाँच गर्ने चाहिँ सिटी स्क्यान गरेरै हो त्यो गर्न सकिन्छ तपाईँको अघि मैले भने जस्तै जुन यो रिस्क फ्याक्टर्सहरू छ हाई ब्लड प्रेसर डायबिटिज यिनीहरू छ भने चाहिँ एकचोटि कुनै अस्पतालमा गएर तपाईँको यो मुटुको भिडियो एक्सरे र त्यसमा केही शङ्का देखियो र छातीको एक्सरेमा केही शङ्का देखियो भने चाहिँ हामी सिटी स्क्यान गर्छौँ अब जुन ठाउँमा मैले तालिम गरेको थिएँ येलमा त्यहाँ चाहिँ अब यो इज न्यू इभन इन्टु द एन्टायर वर्ल्ड त्यहाँको जुन द मेन एओटिक इन्स्टिट्युटको त्यहाँ चाहिँ हामीले वी आर ट्राइङ टु आइडेन्टिफाई जिन्स सो देयर वर 6 जिन्स हामीले चाहिँ आइडेन्टिफाई गर्न खोजिरहेको थियौँ जसमा चाहिँ यो एओटिक डाइसेक्सन र एओटिक एन्युरिजम कमन हुन्छ अब मैले त्यहाँ छोडेर आएँ त्यसै कारण अब अलिकति फलोअप पनि भएन तर थिङ्स लाइक दिस यस्तो अगाडि आयो भने चाहिँ यो रोगको लागि किनभने इमेजिन इफ वी क्यान आइडेन्टिफाई पिपल इभन बिफोर द एनी अफ द कम्प्लिकेसन्स अकर्स त्यो भयो भने त एकदम ठुलो कुरा भयो नि हामीले प्रिभेन्ट गर्न सक्यौँ नि हजुर सो यो हिसाबले चाहिँ जस्तै अब मुटुको शल्यक्रिया भनेपछि अब साधारण शल्यक्रिया होस् भनेपछि त अलिकति जटिलता त हामीले फेस गर्छौँ नै होइन र अब यहाँ कुरा आउँछ मुटु एउटा सेन्सिटिभ पार्ट एन्ड वेन एभर आवर फ्यामिली मेम्बर्स अर हाम्रो सोसाइटीमा पनि कोही मुटुसँग सम्बन्धित प्रब्लम भएको खण्डमा चाहिँ वी टेक डिफ्रेन्ट एडभाइसेस होइन र सबैभन्दा पहिला त डक्टर कहीँ जान्छौँ एन्ड स्पेसली सर्जरीको पार्ट आउँदाखेरि चाहिँ वी हेभ टु रिथिङ्क अबाउट इट कि नेपालमा गर्ने कि नगर्ने द्याट्स अ बिग क्वेसन मार्क र धेरै चाहिँ बाहिर पनि जानुहुन्छ होइन अब नेपालमा यति धेरै उपकरणहरू हुँदै यस्तो दक्ष अनुभवी हातहरू हुँदै पनि
वेयर डु यु थिङ्क वी ल्याक एज अ सर्जन तपाईँको पोइन्ट अफ भ्यू यसमा के छ? I think this is a very important question. एकदमै important question हो. I face this a lot in my practice also. I think there's एउटा कुरा मात्र होइन, multiple कुराहरू छन्. कस्तो भने अब डेभलपिङ कन्ट्री भएकोले I understand कस्तो भने हामीहरूको प्राइमरी हेल्थदेखि लिएर यो जुन यो हाई लेभल दिस कार्डियक सर्जरीहरूमा पनि हामीले इन्भेस्ट गर्नुपर्छ. एक हुन त यो विगत लास्ट 10 to 15 इयर्समा हामीहरूको नेपालमा मेडिकल साइन्स रियली प्रोग्रेस गरेको छ र विगत 5देखि भनौँ 10 वर्षदेखि चाहिँ यो प्राइभेट सेक्टरहरू पनि आएका छन्. अब कस्तो भने म के देख्छु भने प्राथमिक एज अ हेल्थ प्रोफेसनल एउटा इम्पोर्टेन्ट कुरा हामीहरूले के रियलाइज गर्नुपर्छ भने हेल्थ सेक्टर वेदर हामीले मन परे पनि नमन परे इज अ सर्भिस सेक्टर. यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ. फर्स्ट पार्ट अफ हेल्थ सेक्टर इज मेडिकल सर्भिस. तपाईँले राम्रो चिकित्सकसँग प्रपर मेडिकेसन प्रपर सर्जरी गर्नु पर्यो एक. तर यो हस्पिटालिटी सेक्टर पनि हो. यु वान्ट एज अ पर्सन यु वान्ट अ क्लिन प्लेस, यु वान्ट नाइस, यु वान्ट पिपल टु ट्रिट यु स्पेसल होइन. त्यो पार्ट पनि छ. आई थिङ्क त्यो यो दुईवटा हो. अब त्यो बाहेक अरू कस्तो भने अब तपाईँले भन्नुभएको छ जेनरल ट्रेन छ अपरेसन भनेपछि डर त लाग्छ सबैजनालाई. इभन मेरै सर्जरी गर्नु पर्ने मलाई पनि डर त हुन्छ. तर पनि कस्तो भने तपाईँले भन्नुभएको जस्तो दक्ष चिकित्सकहरू छन् अहिले. अल द टेक्नोलोजी इज देयर, एभ्रिथिङ इज देयर होइन. त्यसले गर्दाखेरि त्यसमा जानुपर्छ जस्तो लाग्दैन. तर अब द मल्टिफ्याक्टोरियल कस्तो भने इभन फर स्मल डिजिजेस पिपल गो आउटसाइड एन्ड द्याट डजन्ट हेल्प. द्याट डजन्ट हेल्प एट अल. किनभने सानो कुरामा स्पेसली अलिकति वेल नोन पिपलहरू इफ दे स्टार्ट गोइङ आउट व्हाट ह्यापन्स इट कम्स अल ओभर द न्युज एन्ड देन त्यो कस्तो भने वी एज अ चिकित्सक आर सस्पेक्ट. बिग क्वेसन मार्क होइन. हाम्रो नेपालको हेल्थ फेसिलिटिजमा र हेल्थ सेक्टरमा नै इट्स अ बिग क्वेसन मार्क होइन. सो यस वी विल गेट ब्याक टु यु इन अ वाइल. अहिलेको लागि कार्यक्रम डाक्टर कान्तिपुरमा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको. वी शैल बी राइट ब्याक. स्टे ट्युन्ड. वेलकम ब्याक. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD. म चाहिँ दिपाञ्जली तपाईँको साथमा र हामी छौँ इन कन्भर्सेसन विथ डाक्टर विजय जी राजवंशीज्यू. उहाँ हुनुहुन्छ प्रिन्सिपल कन्सल्टेन्ट एन्ड कार्डियक सर्जन, त्यसै गरी हेड अफ डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी फ्रम नेपाल मेडिसिटी हस्पिटल. सो डाक्टर साहब, जस्ट कन्टिन्युइङ आवर कन्भर्सेसन, हामीले अघि कुराकानी अलिकति एड गरेका थियौँ कि we want the best of treatment from hospitals होइन. हामी जहाँ एडमिट भए तापनि सो हामी किन बाहिर गइरहेछौँ, किन सेकेन्ड थट आउँछ भन्ने कुराहरू पनि भइरहेको थियो. सो त्यसमा यो वर अलिकति हामी अफ एयर कुराकानी गरेको थियो. यो वर एडिङ कि धेरै सिस्टमहरूमा म्यानेज हुन पनि जरुरी छ र अलिकति हुन्छ नि वेल नोन फेसेसहरू वेल नोन पिपलहरू चाहिँ बाहिर जाँदाखेरि स्पेसली हार्टको ट्रिटमेन्टको लागि चाहिँ द्याट माइट मेक अ भेरी बिग क्वेसन मार्क इन हाम्रो नेपालको स्वास्थ्य सेवामा चाहिँ. So, isma you were adding something about health insurance pani. So I think मैले धेरैचोटि भनेको छु, not so much in maybe public forum. नेपालको लागि health system improve गर्नलाई health insurance is important. I see this as the only way. किनभने अब यस्तो छ हो, अब नयाँ उपकरण आइरहेको छ, स्पेसली मुटुको शल्यक्रियाहरूमा त आइरहेको छ. अब अहिले बाहिर कस्तो भने पर्क्युटेनियस भाल्भ भन्छौँ, अपरेसन नगरिकन रगत नलीमा पाल पारेर भाल्भ हाल्ने आएछ त्यो. अनि त्यसपछि हामी मुटु फेल खाँदाखेरि भेन्ट्रिकुलर असिस्ट डिभाइस भन्छौँ, आर्टिफिसियल हार्ट भन्छौँ. अब यो प्रविधिहरू चाहिँ नेपालमा छैन. किन छैन भने महँगो छ. अनफर्चुनेटली वर्ल्ड वाइडै महँगो छ. इभन आई क्यानट अफोर्ड इट. आई एम अ मिडल क्लास पर्सन, आई क्यानट अफोर्ड इट. एन्ड हामीहरूले भन्दाखेरि 25% अफ आवर पपुलेसन इज इन द पोभर्टी लाइन होइन. So the only way we can provide proper health care, heart health care भनौँ न, is if we develop an insurance system. त्यो भयो भने त्यो पनि कस्तो भने it should be payless in the sense मैले एउटा मेरो आइडेन्टिफिकेसन कार्ड लिएर आएर म मेरो यो इन्सुरेन्स छ भनेपछि, किनभने म के देख्छु भने यहाँ चाहिँ अहिले you pay first and then you know like then after that you claim from the companies. होइन. एन्ड आई डोन्ट नो हाउ मच अफ इट यु गेट ब्याक. किनभने म धेरैजना बिरामीहरू देख्छु अपरेसन गर्छु अनि त्यसपछि दे ब्रिङ अ होल बन्च अफ पेपर्स द्याट दे आस्क मी टु साइन होइन. हामीले त्यो सिस्टम डेभलप, किनभने
इफ यु लुक एट वेस्टर्न कन्ट्रिज द्याट्स हाउ देभ डेभलप्ड होइन अब सोसियलिस्ट कन्ट्रिजमा द गभर्मेन्ट टेक्स केयर अफ एभ्रिथिङ होइन इट्स नट द्याट द गभर्मेन्टले हार्ट हेल्थमा चाहिँ गर्नुभएको छ किनभने 15 वर्ष मुनिको नि शुल्क छ नेपालमै above 70 years नि शुल्क छ बातजोर सम्बन्धी नि शुल्क छ तर दिस हेज टु बी एक्सप्यान्डेड ओभरअल सो द्याट किनभने देन वी क्यान ब्रिङ नयाँ प्रविधि जस्तै अब मैले भनिहालेँ पोकिटिनस भ्याल्भ होइन अरू आर्टिफिसियल हार्ट्सहरू छ यो न्यू टेक्नोलोजी त आइरहन्छन् अनलेस वी स्टे इन टच विथ द्याट लेभल अफ टेक्नोलोजी र न्यू जुन टेक्नोलोजी र न्यू मेडिसिन आइरहेछ देन विल अलवेज बी फ्यु स्टेप्स बिहाइन्ड द्याट्स अल्सो अनदर रिजन वाइ पिपल विल गो आउट डेफिनेटली हजुर सो अब हामीले कुराकानी गर्छौँ नि सर्जरीको कुराहरू भइरहेको छ हार्ट सर्जरी अघि पनि भन्यो सर्जरी भन्ने बित्तिकै एक किसिमको डर लागिहाल्छ पेसेन्टलाई त अब मेन्टल स्टेट नै डिफ्रेन्ट लेभलको हुन्छ भनेपछि फ्यामिली मेम्बर्स अल्सो भेरी कन्सर्न अबाउट इट एन्ड यु एज अ सर्जन जुन किसिमको च्यालेन्जेस र तपाईँले फेस गर्नुहुन्छ आफ्नो डेली आफ्नो लाइफमा आफ्नो करियरमा एभ्री डे डेली बेसिसमा होइन सो काउन्सिलिङ अल्सो प्लेज अ भेरी इम्पोर्टेन्ट रोल होइन सो कस्तो किसिमको काउन्सिलिङ चाहिँ तपाईँले दिनुहुन्छ र फिडब्याक कस्तो भइरहेको हुन्छ यु नो सबैजनाको एउटै लेभल त हुँदैन अन्डरस्ट्यान्डिङ लेभल बट देन यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट म चाहिँ एज अ इन्डिभिजुअल के गर्छु भने चाहिँ म आई स्पेन्ड टाइम आई ट्राई टु गिभ अलिकति एक्स्ट्रा टाइम टु माई पेसेन्ट्स स्पेसली किनभने यो शल्यक्रियाको कुरा गर्नु पर्दाखेरि यो जटिल कुरा हो एक त आई हेभ टु गेन देयर ट्रस्ट होइन आई हेभ टु टेल देम द राइट थिङ्स इभन इफ दे डोन्ट कन्टिन्यू विथ मी एटलिस्ट दे सुड हेभ द राइट इन्फर्मेसन र अहिलेको इन्फर्मेसन एजमा इन्टरनेटमा हेर्नुभयो तपाईँले युट्युबमा हेर्नुभयो भने हरेक प्रोसिजर कसरी गर्छ भनेर पनि देखाएको भिडियोहरू हुन्छ अब कतिको बुझिन्छ त्यो अर्को कुरा हो तर सबै देख्न सकिन्छ इन्टरनेटमा सो मच इन्फर्मेसन म चाहिँ के गर्छु भने म चाहिँ आई स्पेन्ड टाइम चित्र बनाएर पनि म आई एक्सप्लेन टु देम एभ्रिथिङ आई ओपन माई ल्यापटप म ल्यापटपमा भिडियोज त नट नेसेसरली तर पिक्चर्सहरू देखाएर आई ट्राई एन्ड एक्सप्लेन एज मच एज पोसिबल त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क हेल्प हुन्छ बिरामी डेफिनेटली किनभने यो इन्फर्मेसन र यो एजमा चाहिँ म एज अ चिकित्सक पनि मेरो दायित्व हो कि मैले त्यतिसम्म इन्फर्मेसन चाहिँ मेरो हरेक बिरामीलाई दिन सक्नुपर्छ सो मेन थिङ अब हामीले जस्तै हार्ट हेल्थको कुराकानी गरिरहेका छौँ आज होइन र नेपाल कार्डियक सोसाइटीको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ सो 29th of September वी आर सेलिब्रेटिङ वर्ल्ड हार्ट डे भनेपछि यो स्पेसिफिक डेको लागि केही प्रोग्राम्सहरू छ या वाट आर थिङ्किङ अफ र स्पेसली जुन यो कार्डियक सोसाइटी नेपालको चाहिँ नि योजनाहरू के रहेको छ सो यो वर्ल्ड हार्ट डे जुन सुरु भयो यो चाहिँ कस्तो भने वर्ल्ड हार्ट फेडरेसनको आह्वानमा हो अहिले विश्व स्वास्थ्य सङ्गठन पनि WHO पनि इन्भल्भ छ र द वर्ल्ड हार्ट फेडरेसन हेज लट अफ कन्ट्री मेम्बर्सहरू जसमा चाहिँ कार्डियक सोसाइटी हामीहरू पनि मेम्बर छौँ यसको मेन उद्देश्य चाहिँ स्प्रेड द वर्ड अबाउट गुड हार्ट हेल्थ होइन र खास प्रिन्सिपली चाहिँ के हो भने एभ्री इन्डिभिजुअल इन दिस वर्ल्ड अब वर्ल्ड त नभने एभ्री इन्डिभिजुअल इन दिस कन्ट्री should be able to get decent heart health care where they are and when they want it. अब तर यसको यो अब हाम्रो सन्दर्भमा हेर्ने हो भने चाहिँ अझ पनि सहर केन्द्रित छौँ हामीहरू होइन अब यो कसरी बढाउने भनेको अवेरनेस अब म यो मिडियममा हजुरले बोलाउनु भयो आइ एम भेरी थ्याङ्कफुल फर द्याट आइ एम स्योर एज द वर्ल्ड हार्ट डे कम्स नियर देयर विल बी मोर प्रोग्राम्स एन्ड आई थिङ्क इभन people in media do focus on it. So we have to bring awareness collectively. It's a individual ko daitwa or not just the organization. And as a cardiac society चाहिँ कस्तो भने हामीले एउटा HeartNet भनेर एउटा organization बनाएको छ. It involves patients, even patients who've undergone heart surgeries, विभिन्न hospitals-हरु. And then we usually, like conduct rallies. There are these CMEs, your programs-हरु जसबाट चाहिँ at least a little bit goes out into the media. People like us come out and speak about it, so at least you are aware. हाम्रो मेन उद्देश्य चाहिँ एउटै हो कि everyone should be aware about having a healthy heart. र वर्ल्ड हार्ट फेडरेसनले चाहिँ जहिले पनि स्लोगन्सहरू निकाल्छ. अब यो पालि चाहिँ use heart to connect. So it's a broad term. तर कस्तो भने अब you can use heart to connect to make sure you have a healthy heart, to connect to your physician, me to connect to my patients, हैन. अनि as a organization Nepal Medicity मा पनि, so for 1 week what we've decided is
we'll give a major discount for heart checkups. We'll have a screening desk for free basic heart checkups. And we'll run this program, and then we'll also conduct a few awareness programs. So जसबाट चाहिँ जुन बिरामीहरू हाम्रो हस्पिटलमा आइराख्नु भएको छ उहाँलाई एटलिस्ट उच्च जीवनशैली कसरी गरिन्छ र रिस्क फ्याक्टर्सहरू के हो त्यो बारे ज्ञान होस् भनेर। सो डाक्टर साहब धेरैजना चिकित्सकहरूलाई मैले प्रोग्राममा निम्त्याइसकेँ र उहाँहरूकोसँग कुरा गर्दाखेरि चाहिँ ओभरअल हेल्थ केमा डिपेन्ड हुन्छ भन्दाखेरि इट्स लाइफस्टाइल भन्दै से होइन। सो आई थिङ्क हार्टको पनि इट्स द सेम थिङ बिकज द हेल्दियर यो लाइफस्टाइल इज द हेल्दियर यो हार्ट इज होइन। सो हार्टको केसमा चाहिँ फ्रिक्वेन्टली हामीले हार्ट चेकअप गर्दैनौँ एज हामीलाई केही प्रब्लम भएको खण्डमा मात्रै हामी जान्छौँ, या मुटुमा चस्कियो या सास फेर्न गाह्रो भयो देन वी इमर्जेन्सीली वी गो टु द हस्पिटल्स होइन फर द चेकअप। तर नर्मली स्वस्थ छ भने हामी कोही पनि जाँदैनौँ हस्पिटलमा। तर हार्टको केसमा चाहिँ हाउ फ्रिक्वेन्टली वी सुड बी स्क्रिनिङ आवर हार्ट अर लाइक हुन्छ नि वी सुड बी भिजिटिङ आवर कार्डियोलोजिस्ट, के छ के भन्न चाहनुहुन्छ? अब हार्ट डिजिज भनेर चाहिँ एकदमै ब्रड टर्मिनोलोजी हो, त्यसमा चाहिँ धेरैवटा कुराहरू आउँछन्। अब हामी एज अ शल्य चिकित्सक कस्तो भने जन्मजात रोगहरूदेखि नै सुरु गर्छौँ। जन्मजात रोगहरूमा चाहिँ जन्मेपछि यदि केही गरिकन आफ्नो नानी नवजात शिशुहरू निलो हुने त्यस्तो देख्यो भने चाहिँ यु निड टु स्क्रिन। हुर्कँदै जाँदाखेरि चिल्ड्रेन र बच्चाहरू र इभन नवजात शिशुहरूमा केही गर्दाखेरि सास फेर्न लामो सास फेर्न इन्टरप्टेड फिडिङ भन्छ, त्यो बिचमा ब्रेक लिएर फिड गर्ने, धेरै रुने, त्यस्तो हुँदाखेरि कहिलेकाहीँ स्क्रिन गर्नु उचित हुन्छ। नेपालको परिप्रेक्ष्यमा बाथजोड जुन रुमेटिक हार्ट डिजिज भन्छौँ त्यसको लागि चाहिँ हामी के इम्पोर्टेन्ट भन्छौँ र चाहिँ घाँटीमा सङ्क्रमण इन्फेक्सन हुन्छ, नट रुगाखोकी होइन कि घाँटीमा इन्फेक्सन ज्वरो आउने यो टन्सिल्सहरू हुँदाखेरि चाहिँ सम्बन्धित चिकित्सक र नजिकको चिकित्सकसँग सम्पर्क राखेर त्यसको उपचार गराउनुपर्छ। किनभने त्यो नगर्दाखेरि चाहिँ त्यसले गरेर पछि मुटुमा असर गर्छ र मुटुको भ्याल्भहरू खराब गर्छ, त्यसले गर्दाखेरि त्यो कस्ट लङ टर्ममा चाहिँ इट बिकम्स भेरी बिग। त्यो बाहेक अब आयो हृदयघात सम्बन्धीमा, त्यसमा चाहिँ हामी कस्तो भन्छौँ भने मोडिफाएबल र नन मोडिफाई सिम्प्लिफाई गर्नलाई। नन मोडिफाएबल भयो तपाईँको एज, एज यु ग्रो ओल्डर देयर इज अ रिस्क, यु क्यानट मोडिफाई द्याट। जेन्डर पुरुषहरूमा डेफिनेटली मोर देन महिलाहरूमा। त्यसपछि आयो वंशागत कुराहरू, इफ यु हेभ अ फ्यामिली हिस्ट्री देन अभियसली यु हेभ दिज आर थिङ्स यु क्यानट मोडिफाई। अब आयो वाट वी वान्ट टु एम्फसाइज अन एज अ फिजिसियन इज द मोडिफाएबल रिस्क फ्याक्टर्स। यो भयो उच्च रक्तचाप। तपाईँले हामी चाहिँ के भन्छौँ भने 40 वर्षको उमेर पुगेपछि चाहिँ एकचोटि चेक गराउनु उचित मान्छौँ, किनभने उच्च रक्तचाप छ भने औषधि खाएर कन्ट्रोल राख्नु पऱ्यो, मधुमेह डायबिटिज छ भने त्यो कन्ट्रोल गर्नु पऱ्यो, रगतमा बोसोको मात्रा हाई छ, कोलेस्ट्रोलहरू हाई छ भने त्यो चेक गर्नु पऱ्यो। अब धुम्रपान भयो, मदिरा भयो, र आई थिङ्क मोस्ट इम्पोर्टेन्ट इज रेगुलर फिजिकल एक्सर्साइज। हामीहरू चाहिँ के एडभोकेट गर्छौँ भने हरेक हप्ता 150 मिनट्स चाहिँ एक्सर्साइज गर्नुपर्छ। सो सिम्प्लिफाई गर्नलाई चाहिँ 20 मिनट्स एभ्री डे, स्पेन्ड 20 मिनट्स एभ्री डे आफूलाई टाइम दिनु। आई नो वी आर भेरी बिजी, देयर इज लट अफ स्ट्रेस, there's a lot of work pressure, family pressure, there are 20 minutes for yourself every day. त्यो दिनुभयो भने चाहिँ, and if you do come in for a regular checkup at least at the age of 40 once, and then त्यहाँबाट चाहिँ चिकित्सकहरूले पनि तपाईँलाई परामर्शपछि भनिदिनुहुन्छ के गर्नुपर्छ भनेर। त्यो भयो भने चाहिँ एटलिस्ट यो हृदयघात सम्बन्धी प्रिभेन्ट गर्न सकिन्छ। अब एनुरिजमहरूको त हामीले कुरा गरिसक्यौँ। अब त्यो बाहेक चाहिँ मोरलेस इट कभर्स मोरलेस मोस्ट अफ हाम्रो हार्ट डिजिजको स्पेक्ट्रम। अरू डिजिजहरू छन् जसमा चाहिँ हामी चाहिँ मुटुको सिम्पटम चाहिँ के भन्छौँ भने छाती दुख्ने होइन, स्पेसली यो स्टर्नमको पछाडि, त्यसपछि सास फेर्न गाह्रो हुने, मुटुको धड्कन छिटो हुने, चक्कर आउने या इभन बेहोस भयो भने चाहिँ देन दिज आर साइन्स अफ कार्डियक डिजिज। त्यसै कारण चाहिँ त्यस्तोमा चाहिँ चेकअप गर्न आउनुपर्छ। सो पछिल्लो समयमा चाहिँ निकै कम उमेरका मान्छेहरूलाई पनि हृदयघात भएको होइन, कार्डियक अरेस्ट भएर ज्यानै गुमाउनु पर्ने अवस्था पनि हामीले धेरै पढ्न आएका छौँ, सुन्नमा आएका छौँ। त्यसको मेजर रिजन के होला डाक्टर? आई थिङ्क जीवनशैली मेनली। तपाईँले यो फेरि अर्को एउटा इम्पोर्टेन्ट क्वेसन सोध्नुभयो। आई थिङ्क रिसेन्टली गङ्गालाल हाम्रो नेसनल आर्ट सेन्टरमा एउटा पेपर निकालेकोमा
हृदयघात भएर आएकाहरूमध्येमा उहाँहरूले निकाल्नु भएको मलाई जहाँसम्म करेक्ट छ अलमोस्ट 10% वर बिलो 40 years of age. बिलो 40 years of age. या सो त्यसै कारण चाहिँ जीवनशैली इज इम्पोर्टेन्ट जुन अघि हामीले कुरा गरेँ लाइफस्टाइल इज भेरी इम्पोर्टेन्ट होइन हामीले जुन मोडिफाई गर्न सक्ने रिस्क फ्याक्टर्सहरू छ तिनीहरूलाई त इट्स अन्डर आवर कन्ट्रोल नि यु क्यानट ब्लेम एनी वान एक्ज्याक्टली होइन हजुर हामीहरूले नै कन्ट्रोल गर्ने हो त्यसै कारण त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो र एक्सर्साइज गर्नु चाहिँ म एकदमै इम्पोर्टेन्ट ठान्छु त्यो आई थिङ्क यिनीहरू कुराहरू र अलिकति आफू कन्सियस भयो आफूमा अलिकति टाइम दिन सक्नुभयो र लाइफस्टाइल अलिकति को कन्ट्रोल गर्नुभयो भने चाहिँ दिस थिङ्स विल गो डाउन अब दिस थिङ इज इन्क्रिजिङ नट ओन्ली इन नेपाल इन साउथ एसिया इज बिकम इन द वेस्टर्न कन्ट्रिज दे बिकम मोर अवेयर इट्स कमिङ डाउन अ बिट अब त्यो बाहेक अरू मैले भन्न सक्ने भनेको चाहिँ अहिले हामीहरूले चाहिँ जुन नयाँ कुराहरू आएको छ भनेको चाहिँ यो पोल्युसन यो दिस अल्सो इज बिकमिङ अ इम्पोर्टेन्ट थिङ यो वर्ल्ड हार्ट फेडरेसनले पनि यसमा पनि पुस गरिरहेछन् र आई थिङ्क हामीहरू पनि अवेर हुनुपर्छ अब नेपालको परिप्रेक्ष्यमा चाहिँ दुईवटा भन्छौँ हामीहरू एउटा चाहिँ घरभित्रको विच इज मेनली इन द रुरल एरिया किन चुलोमा खाना पकाउँछौँ प्रपर भेन्टिलेसन हुँदैन झ्यालहरू ठाउँमा हुँदैन त्यसले गर्दाखेरि प्रब्लम हुन्छ सहरमा चाहिँ आयो अब पल्युसनै भयो होइन अब यसकोमा अब दिज आर थिङ्स वी क्यानट मोडिफाई वी हेभ टु मोडिफाई र कस्तो भने एज अ कम्युनिटी वी हेभ टु मोडिफाई दिज थिङ्स यो चाहिँ अवेरनेस ल्याउन खोजिरहेको छ हामी यस्तो यस्तो कुरामा चाहिँ ओके सो जस्तै अब यहाँ शल्य चिकित्सक हुनुहुन्छ मुटुसँग सम्बन्धित विभिन्न किसिमका शल्यक्रियाहरू हुन्छन् अघि हामीले पनि कुराकानी गरेका थियौँ त्यसमा अब अहिले पछिल्लो समयमा हामीले धेरै सुनिरहेको टर्म्स भनेको जस्तै स्ट्रेन हाल्ने या मुटुमा पेसमेकर हाल्ने भनेर भन्छौँ होइन सो यिनीहरू चाहिँ कुन अवस्थामा चाहिँ नि हाल्नै पर्ने अवस्था हुन्छ या सर्जरी गर्नै पर्ने अवस्था र नगर्नुपर्ने अवस्थाहरू पनि होला नि त मुटुको रोगसँग सम्बन्धित होइन सो कुन अवस्थामा चाहिँ सर्जरी गर्नै पर्छ होइन कुन कुन अवस्थामा र कुन कुन अवस्थामा चाहिँ पर्दैन अब जेनरल प्रिन्सिपल मुटुको रोगमा चाहिँ कस्तो हुन्छ भने त्यो देखा परिसकेपछि जस्तै अब मुटुको रगत नलीहरूमा जुन ब्लकेजहरू देख्यो माइनर ब्लकेजेसहरू छ भने चाहिँ हाम्रो चिकित्सकहरू सो कार्डियोलोजिस्ट आमा सर्जन उहाँहरूले चाहिँ औषधि दिएर त्यो सिम्टमहरू मोनिटर गर्नुहुन्छ अब कृत्रिम ब्लकेजहरू छ सर्टन ब्लकेजहरू छ सिम्टम छ भने चाहिँ फर्स्ट चाहिँ एन्जियोप्लास्टी जुन स्प्रिङ हाल्ने या बलुन हाल्ने भन्छ त्यो गर्नुहुन्छ अब एकदम क्रिटिकल एरियामा ब्लकेजहरू छ धेरै ठाउँमा ब्लकेजेसहरू छ त्यो भनेपछि चाहिँ अनि जुन हामीहरूले जुन बाइपास सर्जरी भन्छ त्यहाँ चाहिँ देन आर रोल कम्स इन जुन बाइपास सर्जरी भन्छ त्यो गर्नुपर्ने हुन्छ त्यसै कारण हाम्रो मेडिकल यो मुटु सम्बन्धी मेडिसिनमा चाहिँ इट्स भेरी वेल डिफाइन्ड हामीहरू जहिले पनि वी डोन्ट बिरामीलाई एकैचोटि शल्यक्रियामा लैजान्छ जस्तै जन्मजात रोगहरूमा चाहिँ औषधिले हुँदैन मेजोरिटी अफ देम 90% अफ इट त्यसमा चाहिँ शल्य चिकित्सा नै गर्नुपर्छ भ्याल्भको समस्या हुँदाखेरि पनि माइनर स्मल हुँदाखेरि हामी औषधिले नै दिएर हेर्छौँ कि त्यसपछि सिम्टम कम भएन अथवा डिजिज प्रोग्रेस गर्यो भने चाहिँ अनि त्यसपछि भ्याल्भको शल्यक्रिया गर्नतिर लाग्छौँ सो एभ्री उसमा फर्स्ट मेडिकेसन त्यसपछि मिनिमल इन्टरभेन्सन भन्छौँ हामीहरू जति कम गरेर गर्न सकिन्छ त्यसपछि पनि नभएपछि चाहिँ अलि शल्य चिकित्सामा आउँछ ओके सो जस्तै लाइफस्टाइल आफ्टर सर्जरी इज अल्सो भेरी इम्पोर्टेन्ट पार्ट होइन स्पेसली मुटुको शल्यक्रिया पछिको जुन जीवन प्राप्त गर्छन् नि बिरामीले उहाँहरूको लाइफस्टाइल चाहिँ कस्तो हुन्छ लाइक पहिला जस्तो नर्मल लाइफस्टाइल बाँच्न उहाँहरू सफल हुनुहुन्छ या अलिकति केही स्पेसल कुरामा उहाँहरूले चाहिँ नि यु नो मोनिटर गर्नुपर्ने हुन्छ आफ्नो लाइफस्टाइललाई यसको बारेमा अलिकति भनिदिनुहोस् न यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो तपाईँ आई थिङ्क लट अफ गुड क्वेसन्स एक्चुली अब कार्डियक हामीहरूले चाहिँ कस्तो भने पोस्ट मुटु शल्यक्रियापछि चाहिँ हामी कार्डियक रिहेबिलिटेसन भन्छौँ होइन फर्स्ट थिङ एउटा चाहिँ के छ भने शल्यक्रिया गरेपछि मेजोरिटी अफ द पेसेन्टले चाहिँ लाइफ लङ औषधि खानुपर्छ र अलिकति डिसिप्लिन र जुन हाम्रो जीवनशैली भन्यो त्यो मेन्टेन हुनुपर्छ अब आयो त्यसपछि हामीले चाहिँ कार्डियक रिहेबिलिटेसन भनेर मेडिसिटीमा पनि हामीले सुरु गरेका छौँ दे आर दिज यङ फिजियोथेरापिस्ट दे आर वन्डरफुल एकदमै राम्रो काम गरिराख्नु भएको छ अनि हामीहरूको रिहेबिलिटेसन चाहिँ 1 महिनापछि चिकित्सापछि मात्र शल्यक्रियापछि 1 महिनापछि मात्र गर्न मिल्छ अनि उहाँहरूले चाहिँ ग्रेजुअली त्यो एक्टिभिटीहरू बढाउँदै किनभने यसमा कस्तो छ भने एक बिरामीको कन्फिडेन्स लस हुन्छ सेकेन्ड कस्तो एज अ सोसाइटी हामीहरूको कस्तो छ कतिजना बिरामी देख्छौँ फ्यामिलीले नै होइन मुटुको अपरेसन गराएको छ अब मुभ गर्नु हुँदैन कतिजनाले उसिनेको खाना खुवाएर राखिरहेका हुन्छ महिनौसम्म
अनि हामीहरूले चाहिँ यो रिहेबिलिटेसन त्यसै कारण यो रिहेबिलिटेसन प्रोग्राम मेडिसिटीमा सुरु गरेका छौँ जसबाट चाहिँ ग्रेजुअली डायट कसरी डायट गर्ने डायटिसियनहरू हुनुहुन्छ अनि त्यसपछि हाम्रो फिजियोथेरापिस्टहरू हुनुहुन्छ वा स्पेसलाइज इन कार्डियक केयर अनि उहाँहरूले चाहिँ ग्रेजुअली तपाईँको एक्टिभिटी बढाउँदै लैजान्छ अनि मैले शल्यक्रिया गरेका कतिजनाहरू देख्छौँ त्यो रिहेबिलिटेसन प्रोग्राम गरिसकेपछि दे आर सो मच कन्फिडेन्स र कतिजना शल्यक्रिया गरिसकेपछि टेनिस खेल्छन् होइन जगिङ गर्छन् त्यसै कारण गर्न मिल्छ तर कस्तो भने देयर इज अ साइकोलोजिकल पार्ट विच वी एज चिकित्सक अल्सो हेज टु हेल्प अनि त्यसै कारण यो रिहेबिलिटेसन प्रोग्राम भनेर चाहिँ हामीले सुरु गरेका छौँ मेडिसिटीमा अनि आई थिङ्क इट्स बिन वन्डरफुल यो चाहिँ आई थिङ्क वान अफ हाम्रो डिपार्टमेन्टको वान अफ द हाइलाइट प्रोग्राम्स हो यो है सो द्याट मिन्स हार्ट सर्जरी गरिसके तापनि वी क्यान हेभ अ हेल्दी एन्ड नर्मल लाइफ यस एक्ज्याक्टली अ नर्मल लाइफ Definitely. So yes, here we are in conversation with Dr. Bijoy G. Rajbangshiju here. कार्यक्रम डाक्टर कान्तिपुरमा पालो भएको चाहिँ यतिखेर फेरि पनि अर्को एउटा छोटो व्यापारिक विश्राममा जाने. We shall be right back. Stay tuned. All right, welcome back. हेर्दै हुनुहुन्छ कार्यक्रम डाक्टर कान्तिपुर अन कान्तिपुर टेलिभिजन HD. हामी छौँ लाइभ र आज छौँ हामी इन कन्भर्सेसन विथ डाक्टर बिजोय जी राजवंशीज्यू. उहाँ हुनुहुन्छ प्रिन्सिपल कन्सल्टेन्ट कार्डियक सर्जन एन्ड हेड अफ डिपार्टमेन्ट अफ कार्डियोथोरासिक एन्ड भास्कुलर सर्जरी फ्रम नेपाल मेडिसिटी हस्पिटल. सो 29th of September वर्ल्ड हार्ट डे रहेको छ र यही विषयमा चाहिँ हामीले आफ्नो हार्टलाई कसरी हेल्दी राख्न सक्छौँ, हार्टमा हुने विभिन्न किसिमको सर्जरीजहरूको बारेमा कुराकानी गरिरहेका छौँ. सो डाक्टर साहब, वी आर अलमोस्ट टु द एन्ड अफ द show होइन. COVID-19 इट्स अ भेरी कमन टर्म नाउ डेज होइन, तर अब त्यस्तै पनि धेरै छाप छोड्न सफल भएको छ हेल्थमा या भनौँ सोसाइटीमा या मेन्टली. एउटा एक किसिमको नाम सुन्ने बित्तिकै स्ट्रेस लेभल मान्छेको बढेकै हुन्छ. एन्ड यो केसमा चाहिँ हार्ट पेसेन्टहरूलाई COVID-19 भइसकेपछि या नहुनको लागि हुन्छ नि, हार्ट पेसेन्टहरूलाई चाहिँ कतिको समस्या उत्पन्न गरेको छ COVID-19ले तपाईँको अनुभवमा? COVID-19, obviously it's a worldwide pandemic. हामीहरू एज अ चिकित्सक अल्सो वी आर लर्निङ अबाउट इट. कस्तो भने भल्नरेबल ग्रुप भन्छौँ त्यसमा चाहिँ डेफिनेटली कार्डियोभ्यास्कुलर डिजिज भएका व्यक्तिहरू चाहिँ भल्नरेबल ग्रुपमा पर्छन्. भनेको सिभियरिटी अफ द इलनेस युजली यो कोभिडमा चाहिँ 80 to 85 चाहिँ माइल्ड सिम्टम्स हुन्छ तर मोस्ट सिभियरिटी अफ सिम्टम्स चाहिँ डेफिनेटली रिस्क फ्याक्टर्सहरू भएकोमा चाहिँ मोस्ट सिभियर देखिन्छ. त्यसै कारण कार्डियोभ्यास्कुलर डिजिज भएका बिरामीहरूमा चाहिँ डेफिनेटली वान इज अ हाई रिस्क. अब सेकेन्ड आयो कोभिड इट सेल्फ क्यान अल्सो अफेक्ट हार्टलाई, मुटुलाई असर गर्न सक्छ. असर कसरी गर्छन् भने अब हामीले अहिलेसम्म जुन विज्ञानमा हामीहरूले पनि सिकिरहेको छौँ, किनभने इट्स न्यू डिजिज, रगत नलीहरूमा चाहिँ ब्लकेजेसहरू रगत जम्छन्. सो केही गरिकन मुटुलाई नै सप्लाई गर्ने रगत नली जुन कर्नरी आर्टरिजहरूमा ब्लकेज भयो भने चाहिँ हृदयघात हुनसक्छ. एक दोस्रो, मुटुबाट चाहिँ हाम्रो ठुलो रगत नलीहरू फोक्सोमा जान्छन्. त्यो फोक्सोमा जाने रगत नलीमा चाहिँ ब्लकेजहरू चाहिँ अलिकति सिग्निफिकेन्टली देखेको थियो, पहिला पनि अब देखेका छन्. त्यो चाहिँ हामी पल्मोनरी एम्बोलिजम भन्छ, त्यसले पनि असर गर्छ. त्यो बाहेक अब अरू कस्तो भने मुटु र फोक्सो चाहिँ इन्टेग्रल हो कि त्यो क्वाइट रिलेटेड. अब मेनली फोक्सोमा असर गर्ने बित्तिकै फोक्सोको चापले गर्दा मुटुमा असर हुन्छ. तेस्रो अर्को भनेको चाहिँ यो भाइरसले डाइरेक्टली मुटुमा पनि असर गर्छ, हामी मायोकार्डाइटिस भन्छौँ. त्यसले गर्दाखेरि मुटु कमजोर भएर जाने, मुटुको चालमा गडबडी हुने यो चाहिँ देखिएको छ. त्यसै कारण अब अगेन कमिङ टु द सेम थिङ, इफ यु सस्पेक्ट इफ यु हेभ सिम्टम्स इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँ एकदमै छिटो न छिटो चिकित्सकसँग सम्बन्ध भनेको परामर्श गर्न जानु चाहिँ एकदम उचित देख्छु म. सो ओके, पोस्ट कोभिड जस्तै कोभिड भयो एन्ड यु जस्ट ह्याड अ माइल्ड सिम्टम होइन, या अलिकति सिभियर थियो, एन्ड देन यु रिकभरी भइसकेपछि पोस्ट कोभिड चाहिँ हामीले सुड बी कन्सर्न अबाउट आवर हार्ट हेल्थ अर लङ्स हुन्छ नि, त्यसमा पनि हामीले फलोअप गरिराख्नु पर्ने हुन्छ? लङ्स डेफिनेटली, किनभने फोक्सोकोलाई देखाउनुपर्छ. त्यसै कारण फोक्सो देखाउँदाखेरि आई थिङ्क मुटु देखाउनु पनि उचितै हुन्छ. अब दे आर टर्म्स सच एज यो लङ कोभिड जुन एकदम एक्सट्रिम फटिग, टायर्डनेसहरू, मुटुको पाल्पिटेसनहरू हुने, त्यो लङ टर्ममा पनि देखा परेको छ. त्यसै कारण
डेफिनेटली आई थिङ्क म चाहिँ एडभाइस गर्छु मुटुको पनि चेकअप चाहिँ गराउनु उचित हुन्छ। पोस्ट कोभिड भइसकेको छ र बिरामीलाई चाहिँ फेरि फलोअप गर्नु छ, अलिकति सास फेर्न प्रब्लमहरू भइरहेको छ भने चाहिँ इट्स बेटर इफ यु प्राइमरली त अब पल्मोनोलोजिस्ट फोक्सोको डक्टरहरूलाई नै देखाउनुपर्छ, तर आई थिङ्क इन्टिमिटेन्टली चाहिँ उहाँहरूले नै तपाईँ गाइड गरिदिनुहुन्छ। ओके, सो अर्को कुरा चाहिँ वुड यु अग्री इफ यु वुड से कि वी स्टिल ल्याक टु रिच a lot of people in Nepal also हैन, जुन हार्ट हेल्थको अवेरनेसको लागि हैन नेपालमा चाहिँ सुविधा सेवाहरू छन्, तर पनि हामी अझ ग्रामीण क्षेत्रमा अझ रुरल क्षेत्रमा पुग्न सकेका छैनौँ, र स्पेसली सर्जरी पार्टमा त झनै एकदमै कम छ भनौँ न। सो वुड यु अग्री टु द स्टेटमेन्ट? डेफिनेटली अग्री। किनभने अब यस्तो छ, हामीहरूको नेपालको हामी डेमोग्राफिक हेर्ने हो भने 75% रुरल पपुलेसन हो, भनेको नट सिटी सेन्ट्रिक। तपाईँले हेर्नुभयो भने हस्पिटलको जुन अब ट्रिटिङ पार्ट भनौँ, प्रिभेन्टिभ पार्ट, आई टेक इट इन 2 क्वेसन्स। एउटा चाहिँ प्रिभेन्टिभ पार्टको लागि चाहिँ हामीले अवेरनेस ल्याउनुपर्छ होइन। अब होपफुली यो टेलिभिजन्स लाइक कान्तिपुरहरू जहाँ चाहिँ आउटरिच राम्रो छ, अथवा अदर मिडियमहरूले चाहिँ यो प्रचार प्रसार गर्दाखेरि चाहिँ डेफिनेटली गाउँघरमा पनि यो बारेमा थाहा हुन्छ, त्यो एउटा इम्पोर्टेन्ट पार्ट हो। अब ओभर द लास्ट 5 to 10 years चाहिँ कार्डियक साइन्सेसमै भनौँ न इम्प्रुभमेन्ट चाहिँ आएको छ है। अब क्याथ ल्याबहरू धेरैवटा ठाउँमा आएको छ, तर अनफर्चुनेटली मुटुको शल्य चिकित्सामा चाहिँ अनफर्चुनेटली आएको छैन। एकदमै काठमाडौँ सेन्ट्रिक छ, अलिअलि अहिले विराटनगर, धरान, चितवन अनि धुलीखेल, तर पश्चिम साइडमा छैन। अनि अघि मैले भनिहालेँ जस्तै यो डाइसेक्सनहरू पिपलहरू हस्पिटलमै आउन सक्दैन होइन। त्यसै कारण यो अवेरनेस ल्याउनु, अब यो चाहिँ एक्लै पनि हुँदैन, अब ग्रेजुअली आई होप ओभर अ भेरी सर्ट पिरियड अफ टाइम यो हुन्छ, तर सम्बन्धित निकाय सबैजना इभन हामी एज चिकित्सकहरूले चाहिँ यसमा चाहिँ पुश गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने एज वी सेड द स्लोगन फर दिस वर्ल्ड हार्ट डे इज 2021 to have healthcare access for heart health wherever you are and whenever you need it. त्यसै कारण if you want to stick to this, हामीले चाहिँ यो चाहिँ पुश गर्नु नै पर्छ। Use heart to connect. Right? So thank you so much for being here. हामीले यति धेरै इन्फर्मेसन यहाँले सेयर गरिदिनु भयो अबाउट हार्ट हेल्थ एन्ड अबाउट सर्जरिज होइन। सो यति राम्रो किसिमको टेक्नोलोजिजहरू पनि हाम्रो देशमा स्टिल उपलब्ध छ भन्ने कुराहरू पनि आयो। सो थ्याङ्क यू सो मच फर बिङ हियर। धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच फर ह्याभिङ मी। थ्याङ्क यू। सो यस विथ दिस नोट कार्यक्रम डाक्टर कान्तिपुरको समय आजको लागि यति नै। अर्को हप्ता अर्को एउटा इन्ट्रेस्टिङ टपिक लिएर हामी आउने नै छौँ। कान्तिपुर टेलिभिजन HD हेर्दै गर्नुहोला। दिस इज मी दिपाञ्जली साइनिङ अफ। बाई, नमस्ते एन्ड टेक केयर।